धन्यवाद सर, धन्यवाद सन्तोष सर लगायत सम्पूर्ण आदरणीय सरहरूलाई सन्ध्याकालीन नमस्कार। आज हामी यो पाइथागोरस साध्य पाइथागोरस थ्योरमलाई कसरी यो विद्यार्थीहरूलाई h स्क्वायर बराबर p स्क्वायर प्लस b स्क्वायरलाई कसरी यो भिजुअलाइज गर्न सकिन्छ भन्ने कुरा जियोजेब्रा मार्फत भन्ने कुराहरू छलफल गर्छौं। यसमा मैले डेमो फाइल देखाएँ। यो फर्मेटको यसरी यसको दुईटा भुजाहरू परपेन्डिकुलर र बेसमा बनेका स्क्वायरको एरियालाई हामीले हाइपोटेनिसमा बनेको एरियासँग इक्वल देखाउन त्यसैलाई काटेर त्यहाँको स्क्वायरलाई काटेर हामीले एचमा बनेको अथवा कोणमा बनेको स्क्वायरमा लगेर मिलाउँछौं। यो जियोजेब्रा मार्फत यो अभ्यास हामी गर्छौं। आज देखिएको छ नि सर? मेरो स्क्रिन त देखिया छ नि? देखिएको छ सर। आज हामी यो एप्लेट बनाउँछौं। यो पाइथागोरस थ्योरम देखिया छ सर। एउटा यसलाई विभिन्न तरिकाबाट देखाउन सकिन्छ। यो एउटा स्क्वायर मात्र नभएर जुनसुकै पोलिगन राख्दा पनि पोलिगनको स्क्वायर पोलिगनको एरियाको रिलेसनबाट पनि हामीले यो h स्क्वायर बराबर p स्क्वायर प्लस b स्क्वायर देखाउन सक्छौं यो जियोजेब्रा मार्फत पनि। र यहाँ त्यसमध्येको कुनै एउटा हामीले स्क्वायरलाई काटेर टुक्रा टुक्रा बनाएर यी दुईटा परपेन्डिकुलर र बेसमा भएका स्क्वायरहरूलाई काटेर यो हाइपोटेनिसमा भएको स्क्वायरमा लगेर मिलाउँदा बराबर देखिन्छ भन्ने कुराहरू हामी यहाँ जियोजेब्रा मार्फत देखाउँछौं। यही एप्लेट कसरी बनाउने भन्ने कुराहरू आज छलफल गर्छौं। अब त्यसको लागि मैले नयाँ ब्ल्याङ्क सिट लिए जियोजेब्राको। एउटा राइट एंगल ट्रायंगल बनाउँछौं हामीले यसको लागि। अब यसमा राइट एंगल ट्रायंगल विभिन्न तरिकाबाट बनाउन सकिन्छ। त्यसमध्ये कुनै एउटा राइट एंगल ट्रायंगल बनाउने कुनै एउटा विधि हामी यहाँ प्रयोग गर्छौं। जस्तै एउटा सजिलो तरिकाबाटै जाउँ ल। एउटा सेगमेन्ट बनाऊ। $90 डिग्रीको एंगल चाहियो। त्यसकारण यसमा हामीले परपेन्डिकुलर लाइन खिच्देऊ। परपेन्डिकुलर लाइन यो लाइनसँग परपेन्डिकुलर हुने लाइन र पोइन्ट ए बाट जाने। अब यो परपेन्डिकुलर हुँदा बित्तिकै 90 डिग्री हुने भइहाल्यो। अब यो हामीले बनाएको परपेन्डिकुलर लाइनमा कुनै एउटा पोइन्ट लिदेऊ। त्यसबाट हामीले राइट एंगल ट्रायंगल बनाउनु छ। त्यसकारण यसमा एउटा पोइन्ट लिदेऊ। नवीन सर उहाँको त उयो पो हो त। ए नवीन सरको समस्या भयो क्या? भुवल सर
के छ तपाईले गरिसक्नु भएको थियो कि यो बा गुरुमा त क्या गर्नु तपाईं त छिटो डिजिटल डाइनोसर त गर्नु भएको छैन अहिले हजुर गर्नु भएको छैन गर्नु चाहिँ गरेको छैन सर अस्ति डाउनलोड चाहिँ गरेको छ हो यस्तै खालको पाउँदा अस्ति फेरि सरहरूले सिकाउनु भएको थियो नि डाउनलोड गर्ने तरिका हो त्यो चाहिँ डाउनलोड गरेर कता राखे जस्तो लाग्थ्यो यस्तै कि यहाँ हामी सहभागी कसैले बनाएको छैन मैले त छैन है गुरु म त जान्दिनँ पनि यो त हाम्रो रामेश्वर सरले बनाउनु भएको छ कि सुरु हुँदैछ सर अब ल म पनि यहाँ सुरु गर्दैछु हामी कुनैबाट त्यस्तो थियो भने यो खाली समय यसो म पनि हतार हतार सुरु गर्न खोज्दै थिएँ सरको समय हैन मेरो नि भोपाल सरकै पारा छ अस्ति डाउनलोड मात्रै छ तपाईहरु एक स्टेप अगाडि हुँदो रहेछ हामी त डाउनलोडै गरेको छ हिजो नि मैले एउटा गर्न खोजेको जानिन यहाँ शेयर गर्नु पर्यो भन्ने कुरा हो कि खाली समयमा नि जस्तो ट्रिगोनोमेट्रिक फंक्सन नि छ y = sin थीटा अथवा कुनै हामीले ट्रिगोनोमेट्रिक फंक्सनलाई ग्राफमा के अरे यो 0 मा एन्ट्री गर्दाखेरि त्यसले त लाइन मात्रै +1 र -1 मा गएको देखायो क्या त्यो त कर्भ लाइन सर र बग्नु जानु पर्ने त्यो पनि आइडिया सिक्नु पर्छ होला हौ बिस्तारै कुन साइन फंक्सन त्यो साइन फंक्सन जस्तो साइन फंक्सन त 1 to -1 नुलाइज भएर तलमाथि जानु पर्यो नि त -1 1 2 भएर जस्तो साइन 0 डिग्री भयो भने चाहिँ के त त्यो स्लाइडर पनि बनाएको मैले स्लाइडर बनाउँदा के भयो भने स्ट्रेट लाइन बन्छ स्ट्रेट लाइन +1 र -1 मा गएको चाहिँ देखियो त्यसलाई अब कसरी देखाउनु सर एकचोटी हामी पनि सिकौं के चाहिँ त्यो शेयर गर्नु न तपाईको हेरौँ न त्यो त अनि हुँदै भएन नि त मैले कहाँ डिलिट गरिहाल्नु त्यो त अनि अहिले यही पनि गर्दा भइहाल्छ नि त त्यो त सर म त जान्ने म त के रे साइन फंक्सन बनाउनु पर्यो साइन भउँदै भएन नभएको कुरा किन देखाउनु यहाँ y = sin थीटा हान्नु त आइहाल्छ के त्यो अनि त्यो फंक्सनलाई के गर्नु पर्ने हामीले त्यसको के रेन्ज हेर्नु पर्ने होइन स्लाइडर बनाएर थीटा त्यो अल्फामा स्लाइडर गराउने त्यो चाहिँ थीटा भनेको त sin थीटा ठाउँमा चाहिँ त्यो स्लाइडर कनेक्ट गर्दाखेरि 360 डिग्री कतिसम्म त त्यो त बनाउन सकिन्छ कि ए भन्छ उता यसो गर्न मिल्छ मिल्दैन थीटाको स्लाइडर बनाए थीटा चाहिँ अनि सिधै y बारे sin थीटा हाल्दा हुन्छ भएन त्यो के भएन भने त हामी भर्खर अब सुरुवात 0 मा छौं नि त्यो भएर पनि होला आइडिया नआएको हो नि गुरु भुपाल सरले चाहिँ यस्तो कुरामा अलि अगाडि हुन्थ्यो ब्याप बनाउनु भएको छ भनेर ओइ बदनानी हो हामी त स्पोर्ट मिट हुँदा आँटेछ हौ गुरु स्पोर्ट मिट भोलि चाहिँ नि गुरु हजुर तपाई पनि आउनुहोस् है स्टाफको उयो छ स्टाफको के मैत्रीपूर्ण फुटबल छ कि त भोलि यहाँ बिहानै 7 बजेदेखि मिटिङ छ मेरो स्कुलमा बिहानै हार्नेले चाहिँ पुरै भाले खुवाउनु पर्ने स्थिति छ फेरि ठीक छ भाले खाना चाहिँ आइपुग्छु भइहाल्यो 1 बजे 2 बजे 1 बजे आउँदा हुन्छ ल त्यसमा चाहिँ छुटाइदैन है यहाँ अरु सर म्यामहरुले त्यस्तो केही देखाउन लायक त्यस्तो केही थियो भने यसो हेर्दै गरौँ न यो खाली समयमा उहाँकोतिर लोड सेडिङ भयो होला क्या नवीन सरकोतिर दुर्गा म्यामले केही गर्नु भएको थियो कि उहाँले गर्नुहुन्छ है बरु छैन सरहरु के गर्नु भ्याइदैन हो मिस यो कुरा चाहिँ सही भन्नु भयो स्कुलदेखि आएर खाना पकाउँदा यति बेला भयो अनि के गर्नु रामेश्वरले अरु के मेटेरियल्स तपाईले मेटेरियल्स तयार गर्नु भएको छ के यसो देखाउनु न छैन हौ सर मेरो पनि तपाई यहाँ पुरै अनलाइनै पढाइराख्नु भएको छ हामी त अब यहाँ सिकेर हैन नि के भन्नुहुन्छ र यहाँ बनाएर पनि क्लासमा लगेर देखाउन सकिदैन अस्ति एउटा ल्यापटपमा देखायो केको विद्यार्थी त्यसै हराए होइन हाम्रो एउटा त्यो एउटा न्युमेरिकल चाहिँ देखाउन खोजेको थियो कि त सर धन सुते हो होइन त्यो ठुलोमा देखाउँदा त हुन्छ अलि कन्सेप्ट हुन्छ कि कन्सेप्ट चाहिँ क्लियर चाहिँ धेर बनाउने खेमराज दाल सर हुनुहुन्छ उहाँलाई लु अवसर दिउँ त एकताल खेमराज सरले बनाउनु भएको छ भने भइगयो नि ए उहाँले त अस्ति सोलर सिस्टमै बनाउनु भएको हेलो होइन सर मेरो नि केही पनि होइन अस्ति त्यस्तो सोलर सिस्टम बनाउनु थियो अरु केही आएन त्यस्तो किन बनाउनु हो झन् त्यो पुगेर आउँदाखेरि म त सुत्ने बेला भइहाल्छ सरले ग्यालेक्सी सोलर सिस्टम अरु ग्यालेक्सीहरु पनि बनाउनु भएको छ कि बनाउँदै जाउँला न पछि मेल पुगे हानौँला न हेरौँ न सरले अनि बाइक कुदाउन थाल्नु भएको हैन होइन सर ए
ए म त त्यस्तो खबर दोहोऱ्याएको आइरहेको मात्रै थिएँ, कहाँ कुदाउनै पाइएन नि। दोहोऱ्याउन मात्रै भ्याइयो। ल नवीन सर आइपुग्नु भयो सर। ल नवीन सर आइपुग्नु भयो सर। ए सर यहाँ त नेट झ्याप्पै पो राउटर बन्द गरिदियो त। हुन्छ सर, यो प्राविधिक कुरा प्रविधिको यस्तै हो। ल हामीले यहाँ पर्पेन्डिकुलर सम्म खिचेका थियौँ, एउटा लाइन सेगमेन्ट खिचेर र पर्पेन्डिकुलरमा एउटा पोइन्ट लिएका थियौँ। ए सरले गरिसक्नु भयो होला सरले। यहाँसम्म भएको छ सर। अब यो लाइनलाई हामीलाई चाहिएन, यो लाइन हटाइदिउँ। यो लाइन हामीले राख्नु परेन। लाइन र सेगमेन्ट यो दुइटै पनि नभए हुन्छ, यसलाई हटाइदिउँ। अब यी पोइन्टहरूलाई जोडिदिउँ भने पोलिगन टुलबाट यो पोइन्टहरू जोडिदिउँ। हाम्रो राइट एङ्गल ट्रायङ्गल बन्छ। पोलिगन टुल लिउँ, पोलिगन टुलबाट यो तीनटा पोइन्टहरू जोडिदिउँ। यो राइट एङ्गल ट्रायङ्गल भयो। अब हामीले यसको एङ्गल पनि 90 डिग्री छ भनेर यसमा देखाउन सक्छौँ। एङ्गल टुल लिएर दुईटा लाइनलाई हामीले क्लिक गर्यौँ भने राइट एङ्गल देखिन्छ। यो राइट एङ्गल ट्रायङ्गल भयो। यसलाई अलि सानो बनायौँ, फेरि अलि नदेखियो होला। ल अब हामीले यसमा प्रत्येक साइडमा स्क्वायर बनाउँछौँ राइट एङ्गलको। यो ट्रायङ्गल त भयो सर म्यामहरू? भयो सर, भयो। यो त्यसमा त केही समस्या भएन, हामीले गरिरहेका छौँ। अब पोलिगन टुल ल्याउँ, यसमा यो रेगुलर पोलिगन टुल ल्याउँ। रेगुलर पोलिगन टुल लिएर अब यहाँ प्रत्येक साइडहरूमा हामीले पोलिगन बनाउँछौँ। यो बी र ए यसमा क्लिक गरौँ। यहाँ भर्टिसेस 4 यो डिफल्टमा आउँछ, त्यसलाई ओके गरिदिउँ भने यहाँ तल पोलिगन बन्यो। त्यसै गरी ए र सी मा क्लिक गरौँ, ओके गरिदिउँ, यतातिर पनि स्क्वायर बन्यो। त्यसै गरी यो सी र बी यसमा पनि क्लिक गरौँ, ओके गरिदिउँ, यो पोलिगन बन्यो। यो ट्रायङ्गललाई हामीले फरक कलर पनि गरिदिन सक्छौँ, यो ट्रायङ्गल देखियोस् भनेर। यसको ओपासिटी बढाएर कुनै एउटा कलर राखिदिउँ, जुन भए पनि भयो, ल केही भएन। अब यसको एरिया लिएर गरिदियो भने त हामीले सिधै यसमा एरियामा क्लिक गर्दा बित्तिकै दुईटा जोड्दा यसको एरिया बराबर आइहाल्छ। अब यो त हामीले यसमा हामीलाई समय पनि लागेन, हामी सिधै गर्न सक्छौँ। अब हामीले अहिले यसलाई टुक्रा टुक्रा बनाएर यी दुईटा पोलिगन अथवा यी दुईटा स्क्वायरको एरिया र यो हाइपोटेनिसमा बनेको स्क्वायरको एरिया इक्वल हुन्छ भनेर देखाउन खोजिरहेका छौँ। अब यसको लागि यतिसम्म भयो होला सरहरूको? भएको छ सर, भएको छ। सर मेरो चाहिँ भएन सर, यो राइट एङ्गल ट्रायङ्गल मात्रै बनाएको छु सर। यो तल र माथिको त सर रेगुलर पोलिगन लिनु न सर, रेगुलर। ए रेगुलर पोलिगन। अनि सर यसको पोलिगन मात्रै लिनुभयो क्या? सरले एकैछिन शेयर गर्नु त सर। खै के त हजुर मैले गरेँ। अनि यो पनि उल्टो भयो भने त उता अगाडि अर्कोतिर जाँदो रहेछ त। सर यति गरेँ कि सर। अब त्यहाँबाट यसलाई चाहिँ क्लकवाइज डिरेक्सनमा त्यसमा राख्नुपर्छ सर। यो राइट एङ्गल भयो नि सर। अब डीमा रेगुलर पोलिगनमा क्लिक गर्नुहोस् सर, माथि पहिला रेगुलर पोलिगनमा हो त्यहाँ क्लिक गर्नुहोस्। अब डी पोइन्टमा क्लिक गर्नुहोस्।
डी पोइन्टमा एफमा गर्नुहोस् तल एफमा ओके गरिदिनुहोस् ए ओके भइहाल्यो सर। अब एफ र ईमा गर्नुहोस् एफ र ईमा गर्नुहोस् पहिला एफमा गर्नुहोस् सर एफमा पहिला ए एफमा नत्र माथितिर जान्छ त्यसमा ध्यान दिनुपर्छ हामीले पहिले एफमा अनि एफमा अनि ईमा हो ओके गरिदिनुहोस् ओके गरिदिनुहोस् यसलाई पनि ओके गरिदिउँ अब ई र डीमा गर्नुहोस् त्यसरी नै क्लकवाइज र चाहिँ सर यसको क्लकवाइजमा गर्दाखेरि तल आउँछ सर एन्टी क्लकवाइज गरेपछि माथितिर जान्छ हामीले बाहिरतिर बनाउनु छ बाहिरतिर बनाउनको लागि क्लकवाइज गराउनु पर्यो यो ट्रायंगल भित्र बनाउनु पर्यो भने त्यस्तो अवस्थामा एन्टी क्लकवाइज भयो सर यतिसम्म बनायौँ सबै हैन सर थ्यांक यू सर भयो सर ल अब यसपछि हामीले मिड पोइन्ट बनाऊ यी सबै पोलिगनको मिड पोइन्टहरु लिदियौ मिड पोइन्ट टुलबाट मिड पोइन्ट टुलबाट अब यो एफ र ए मा यहाँ क्लिक गर्यौं भने यसको मिड पोइन्ट आउँछ अब यहाँ जौनाको जतातिरबाट लिए पनि हुन्छ यसको दुईटा भर्टिसेस अपोजिट भर्टिसेसहरुलाई क्लिक गर्दियौ भने मिड पोइन्ट आउँछ यसरी मिड पोइन्ट बनाऊ यो हामीलाई यो नभए पनि हुन्छ केही फरक पर्दैन चाहिएन ल भयो हैन सर यतिसम्म भयो मिड पोइन्ट बनायौं सबैले भयो सर ल ठीक छ सर थ्यांक यू अब हामीले एउटा प्यारलल लाइन टुल लियौं यो प्यारलल लाइन डायगोनलको मिड पोइन्ट लिएको सर हजुर सर सबै डायगोनलको मिड पोइन्ट लिएको सबैमा सर हजुर अलिकति फन्ट चाहिँ हजुर बढाइदिनु त हजुर सर ए सर थ्यांक यू अघि नै बढाएको मेरो सानो फेरि भएछ ल सर स्क्वायर बनाउन सकिनौ सर स्क्वायर ल सर शेयर गर्नु त सर एकछिन शेयर हुँदैन सर यो मोबाइलबाट छ कि सर ल्यापटपमा चलाउँदै छु सरले यसो गर्नु सर म फेरि गराए है त सर एकपल्ट भनिदिनु न सर ल तपाईँ फेरि हेर्नुहोस् है सर म फेरि यसलाई मैले यो स्क्वायरहरु पहिला मैले हटाएर ट्रायंगल पछिको सबै मैले हटाइदिन्छु नि त ल यसबाट सरले ट्रायंगल त बनाउनु भयो नि हैन सर बन्यो सर ट्रायंगल बन्यो भने सरको मैले यसलाई हटाइदिएँ ल यो ट्रायंगल सम्म बन्यो भने सर यतिसम्म हजुर हजुर ल सरले अब यो रेगुलर पोलिगन टुल छ नि सर यो पोलिगनको सेकेन्ड टुल हजुर हो यो रेगुलर पोलिगन टुल यसमा क्लिक गर्नुहोस् हजुर अनि यो प्वाइन्ट यो माथिबाट क्लकवाइजमा जानुहोस् सर क्लकवाइजमा जानुहोस् सी लाई क्लिक गर्नु त्यसपछि यो बी लाई क्लिक गर्नु प्वाइन्ट अनि यहाँ ओके गरिदिनुहोस् भर्टिसेस 4 भनेर आएको छ आफै ओके गरिदिनुहोस् भयो सर यहाँ हुन खोज्दैछ सर त्यसैगरी यो बी लाई क्लिक गर्नुहोस् ए लाई क्लिक गर्नुहोस् ओके गरिदिनुहोस्
यसलाई बी र ए हजुर सी र बी होइन सर हजुर अर्को अनि ए र बी ए र सी ए र सी ल सर ल हुन्छ सर ल थ्याङ्क यू सर अब हामीले यसको मिड पोइन्ट निकाल्नु सर मिड पोइन्ट टुल लिएर सबै डायगोनलहरुको सबै स्क्वायरको डायगोनलको मिड पोइन्ट लिदियौ ल यो मिड पोइन्ट लियौं यतिसम्म भयो नि सर अब प्यारलल लाइन टुल लियौं प्यारलल लाइन टुल लिएर प्यारलल लाइन टुल ल्याउँ र यो हाइपोटेनिस राइट एंगल ट्रायंगलको हाइपोटेनिस योसँग प्यारलल लाइन खिच्दै छौं हामीले त्यसकारण यो हाइपोटेनिसलाई क्लिक गरौँ र तल यसमा ल्याएर यो एल अथवा यो स्क्वायरको तल मिड पोइन्ट जुन छ जुन आएको छ त्यसमा ल्याएर छोड्दियौ भयो सर यतिसम्म गर्यौं हामीले इको आइराछ यो प्यारलल लाइन लियौं हेलो सन्तोष सर हजुर देखिरहेछ सर राम्रो भयो सर हैन यो प्यारलल लाइन लियौं अहिले बीसी सँग प्यारलल हैन सर हजुर सर हजुर यो हाइपोटेनिससँग प्यारलल लाइन लिएर यसमा यो ल्याएर छोड्दियौ त्यसपछि फेरि परपेन्डिकुलर लाइन ल्याउँ र परपेन्डिकुलर लाइन यही अहिलेको हामीले बनाएको लाइनसँग परपेन्डिकुलर हुने लाइनलाई त्यही एल पोइन्टमा ल्याएर छोड्दियौ यही एल पोइन्टमै यही अहिले प्यारलल लाइनसँग परपेन्डिकुलर लाइन सर हजुर सर सबै यसलाई पनि मिड पोइन्टमा ल्याएर छोड्ने हो सर हजुर सर यही मिड पोइन्टमै ल्याउनु सर भयो सर यहाँसम्म अब यो पोइन्ट अफ इन्टरसेक्ट पोइन्ट लियौं राजकुमार सर सरबाट इको डिस्टर्ब आइरहेछ राजकुमार सर म्युट गरिदिनु होला इन्टरसेक्ट टुल ल्याउँ सर अब इन्टरसेक्ट टुल लिएर यो लाइन र यो स्क्वायरको सेगमेन्ट बीचको इन्टरसेक्सन पोइन्ट पत्ता लगाऊ यी चारवटा इन्टरसेक्टिङ पोइन्ट निकालौं यो स्क्वायरको यो साइड र यो लाइनको इन्टरसेक्ट पोइन्ट फेरि यो साइड र यो लाइनको इन्टरसेक्सन पोइन्ट अनि यो लाइन र यो साइडको यसको इन्टरसेक्सन पोइन्ट र यो लाइन र यो साइडको इन्टरसेक्सन पोइन्ट
हामीले 4वटा टुक्रा बनाउँदैछौँ सर यसको है। यो स्क्वायरको 4वटा टुक्रा बनाउँदैछौँ। यी 4वटा टुक्राहरूलाई माथितिर लैजाने हो हामीले काटेर। भयो होला नि सर यतिसम्म? इन्टरसेक्ट पोइन्ट पनि निकाल्नु पर्ने हो सर? हजुर इन्टरसेक्सन निकाल्नु सर। यो हामीले जुन लाइन र यो सेगमेन्टको बीचको इन्टरसेक्सन पोइन्ट निकाल्ने। इन्टरसेक्ट टुल लिएर त्यो लाइनलाई र यो स्क्वायरको सेगमेन्ट जुन छ त्यसलाई क्लिक गरिदिएपछि यसको पोइन्ट अफ इन्टरसेक्सन आउँछ। अब यी टुक्राहरू जति जहाँ छन् अब यिनीहरूलाई हामीले यसलाई त सो लेभल गरिदिए भइहाल्यो। यो पोलिगनहरू, यो पोलिगन 3 यसको। अब यहाँ हामीले 4वटा पोलिगन लिएर 4वटा पोलिगन टुल लिएर 4वटा पोलिगन बनाउँछौँ। यहाँ पोलिगन टुल लिने र यी 4वटा यसले छुट्याएको 4वटा भागहरू छ। त्यो 4वटा भागहरूमा हामीले 4वटा पोलिगनहरू बनाउँछौँ। एउटा पोलिगन यहाँ बनायौँ। त्यसै गरी एउटा पोलिगन यतातिर बनाउँछौँ। यहाँ त्यसै गरेर एउटा पोलिगन यतातिर बनाउँछौँ। यहाँ त्यसै गरी यसमा 4वटा पोलिगन बनाऊ। यहाँ पोलिगन पनि के आएको छ यहाँ थाहा भइहाल्छ। पोलिगनकोमा यहाँ क्वाड्रिलेटर भनेर आएको होला, क्वाड्रिलेटरहरू होला यसको नामहरू। सर यो जस्तो पनि हुन सक्छ नि सर? तपाईको हजुरको जस्तो भएको त छैन। यहाँ मेरोमा 4वटा पार्ट्स त भयो। ठिकै छ सर। यस्तै नहुन पनि सक्छ। अब 4वटा पार्ट्सहरू भएको होला। भरे माथि मिलाउँदा पो समस्या हुन्छ कि नि? कस्तो आएको छ खै सर? एकछिन हेरौँ त मेरो। ल ठिक छ। यसमै जुटेछ सर। यो किन जस्तो यो पोइन्ट चाहिँ यहाँ इन्टरसेक्ट भयो कि तपाईको चाहिँ यता तलबाट गएको छ हैन? हो यसमा जान पर्यो। यसलाई घुमाउन पाउने त, यसलाई घुमाउन त सकिन्छ नि त। हो त्यसलाई घुमाइदिए हुन्छ सर। घुमाइदिए ताउतिर जान्छ। सरको इन्टरसेक्सन पोइन्ट त्यसमा नै आइसक्यो हैन सर? इन्टरसेक्सन पोइन्ट आइसकेको छ। हटाउँ कि? इन्टरसेक्सन पोइन्ट त्यसमा आयो सर। त्यो अलिकति त्यसलाई प्यारलल लाइन लिँदाखेरि एकछिन सर त्यसलाई लाइनहरू हटाइदिनुस् त, दुईटै लाइनहरू। भनेको यो मिड पोइन्ट फरक भएछ त तल। मिड पोइन्ट त सेम छ कि सर? मिड पोइन्ट सरले मिड पोइन्टमा भएन के सर? यो लाइन छ नि, मिड पोइन्टमा नराखेर माथितिर राख्नु भएछ के? त्यही हो। ए लु हो र सर। मैले यहाँ केमा राख्नु पर्थ्यो, माथि राखेछु। हो केमा राख्नु पर्थ्यो नि, केमा राख्नु पर्थ्यो सरले यहाँ राख्नुभयो। त्यही हो सर। ल म यहाँ गर्छु। केमा राख्नु पर्थ्यो मैले? हो हजुर। यहाँ अलिकति थोरै म अल्मल यहाँ थियो, यता पनि अल्मल भइगएछ। ए त्यही त अलिकति त्यति मात्रै फरक गरेको सर। अर्को होइन लाइन यहाँ ठिक छ। सर फेस टु फेस सर हो भने कन्सेरी तार्ने गरेको म यसो भएको थिएँ कि त्यही भएर हो। ए
अब यी लाइनहरु हामीले हटाइदिए हुन्छ। यो लाइनहरु चाहिएन। यो कोअर्डिनेटर Q1 छ, यसको नाम Q1 छ। यसको नाम Q2 छ, यसको नाम Q3 छ, यसको नाम Q4 छ। हामीले पछाडी त्यसबाट हेर्छौं। यो पहिलाको कोअर्डिनेटर को केही हामीले त्यसलाई नभएर यिनै कोअर्डिनेटरहरुलाई मुभ गराएर माथितिर लैजाने हो हामीले ट्रान्सलेट गरेर। अब यसको यो धेरै भद्दा भएको छ, यो धेरै पोइन्टहरु देखिरहेछ। त्यसकारण यसको लेभलहरुलाई हटाइदिन पनि सक्छौं हामी। लेभलहरु हटाइदिउँ नभए। तर हामीलाई के मात्र थाहा पाउनु पर्छ भने हामीले यसको यिनीहरु पोइन्टहरु त थाहा पाउनु पर्छ। अहिले पोइन्टहरु मात्र राख, हामीलाई जे चाहिन्छ त्यति मात्र हामीले राखौँला। अहिलेलाई सो लेभल गर्दिउँ नभए। मैले कन्ट्रोल ए गरेर सो लेभल गर्दिए। ल सबै फाइन भयो। अब यसका पोइन्टहरु मात्र, यिनको पोइन्टहरु चाहिन्छ हामीलाई। पोइन्टहरुलाई राखौं। ओहो सबै आयो त फेरि। यसबाट लेखौं नेम। सबै आउँछ त। ल ल यी पोइन्टहरु जुन पोइन्टहरु कर्नर पोइन्टहरु हामीलाई चाहिन्छ त्यो मात्रै सो गर्दिउँ। यो चाहियो हामीलाई, यो पनि चाहियो। अनि यो पनि चाहिन्छ। यसका कर्नर पोइन्टहरु। ल र यसका पोलिगनहरु कुन हुन्? यसको नाम यो Q1, यो Q2, Q3, Q4 छ। सर्भरको पनि के छ त्यो राख्नु होला। र यो पोलिगन 3 हो। यो यिनीहरुलाई यसको कलर पनि फरक गराइदिन सकियो। सरी, अब्जेक्ट टाइपमा गएर कलर फरक गराइदिउँ यसको कोअर्डिनेटरको। Q1 लाई एउटा कलर दिउँ। Q2 लाई अर्को कलर दिदिउँ। ल Q3 लाई अर्को कलर दिउँ। Q4 लाई अर्को कलर दिउँ। र यो पोलिगन 3 छ, यसलाई पनि हामीले मुभ गराउने हो। यसलाई पनि अर्को कलर कुनै एउटा कलर दिदिउँ। ल अब यिनी टुक्राहरुलाई हामीले माथितिर मुभ गराएर लैजाने हो। ल अब हामीले यहाँ के गर्छौं भने अब सरलाई पहिला इको आइरहेछ सर। रमेश सर गडीको आइरहेछ सर। एउटा चाहिँ म्युट गरिदिनु सर। अब हामीले यो जुन यो पोलिगन अथवा यो नीलो वाला पोलिगन छ, यसलाई हामीले यहाँबाट ट्रान्सलेट गर्छौं। यो पोइन्टबाट ट्रान्सलेट गरेर यस B सम्म लैजान्छौं। B मा लैजान्छौं। यो
त्यसै गरी यसलाई हामीले माथि यी पोइन्टमा लैजान्छौँ, यो यसमा गएर बसोस्। त्यसै गरी यो यो वाला छ जुन, यसलाई हामीले यो पोइन्टमा लैजान्छौँ, यहाँ लैजान्छौँ, यसलाई यहाँ लैजान्छौँ, अनि यसलाई हामीले यो पोइन्टमा यसरी यहाँ लान्छौँ र यसलाई यहाँ लगेर राख्छौँ। यसरी ट्रान्सलेट गर्छौँ र यो पोइन्ट योलाई यो यसमा सेन्टरमा राख्छौँ। अब यसको लागि हामीले जुन क्वाड्रिलेटरलाई जुन पोइन्टमा हामीले लैजानु छ त्यही नै हामीले भेक्टर डिफाइन गर्छौँ। भेक्टर डिफाइन गरेर ती पोइन्टहरुमा लैजान्छौँ। यतिसम्म भएको छ सबै सरहरुको? यहाँसम्म भएको छ सर। ल थ्यांक यू सर। अब हामीले भेक्टर डिफाइन गर्छौं सर। यसबाट एलबाट बीमा एउटा भेक्टर डिफाइन गर्छौं, यो एलबाट डीमा एउटा भेक्टर डिफाइन गर्छौं, एलबाट ईमा एउटा भेक्टर डिफाइन गर्छौं, एलबाट सीमा एउटा भेक्टर डिफाइन गर्छौं र यो जेबाट केमा एउटा भेक्टर डिफाइन गर्छौं। यसमा यिनी भेक्टर बनाउँछौं र यही भेक्टरको सहायताबाट हामीले ट्रान्सलेट गर्ने हो। त्यसको लागि अब हामीलाई कतिवटा सेक्टर कतिवटा टुक्राहरू माथि लैजानु छ, 4 वटा यो 5 वटा लैजानु छ। त्यसकारण एउटा स्लाइडर बनाऊ। स्लाइडर बनाऊ। स्लाइडरको नाम जेसुकै राख्न सकियो। यहाँ यु आइराखेको छ, मैले यही नै राख्दिएँ, डिफल्ट नै राख्दिएँ र यसको मिनिमम 0 देखि म्याक्सिमम 5 सम्म राख्दियौं र यसको इन्क्रिमेन्ट 0.01 राख्दियौं र एउटा स्लाइडर बनाऊ। हामीले यो स्लाइडरको सहायताबाट बिस्तारै यी टुक्राहरूलाई माथितिर लैजाने हो। त्यसकारण हामीले स्लाइडर बनायौं। अब हामीले भेक्टर डिफाइन गर्ने हो। अब भेक्टर डिफाइन गर्दा हामीले कहाँबाट कहाँसम्म कुन कुन लाइनलाई लैजाने भनेर त्यही अनुसार भेक्टर डिफाइन गर्छौं। पहिलो हामीले यो टुक्रा छ, मैले एनोटेट गरेँ एकछिन, हामीले केमा कता कता लैजाँदै छौं भनेर मैले अघि पनि यो चाहिँ यसो टुक्रा टुक्रा लगेर टक्क बोकेर सार्दा यसो मिलाउन चाहिँ नमिल्ने रहेछ सर। पहिले नि कहाँ हुन्छ भने हो, त्यही हो सर। कहाँ कहाँ लैजाने, कुन टुक्रा कतातिर मिल्छ त्यतातिर लैजाने हो सर। यसको पहिले नि कन्फर्म हुनु पर्यो हामी, अनि मात्रै हुने भयो। हजुर सर, यो टुक्रा यहाँनिर मिल्छ भनेर नत्र नि केटाकेटीलाई यसो यतातिर खेलाउँदै बनाउन चाहिँ त्यो अलि असहज हुने रहेछ। खेलाउँदै बनाउनको लागि पनि सर यो टुक्रा काटेर यस्तै बनाए त कहाँ केटाकेटीले खेलेर कहाँ मिल्छ त्यहीँतिर राख्छन्। यो रियल उसको बनाएपछि त हामीले ठोस सामग्री बनायौँ भने त ल मिलाउ त यी टुक्राहरू कता कता कुन टुक्रा कतातिर मिल्छ त्यो मिलाऊ भनेर दिने हो भने त त्यो पनि रमाइलो हुन्छ। केटाकेटीले त्यही खोजी गर्छन्। अब त्यसो गर्दाखेरि कौना कतातिर यतातिर नमिले यतातिर मिल्छ, यतातिर नमिले यतातिर मिल्छ भनेर केटाकेटीले खेल्दै खेल्दै पनि गर्छन् त्यो गर्नलाई। अब हामीले यो कौना कताको सायद यसको कतातिर कोही लाइनहरू कतातिर छ र त्यही अनुसार हामीले यसलाई मिलाउने हो। अब यो हरियोवाला छ, यसलाई हामीले यहाँनिर नजिक यतातिर मिलाउँछौँ। त्यसै गरी यो
यो वाला छ, यसलाई यता छेउमा लान्छौँ, यसलाई हामीले यता छेउमा लान्छौँ र यो लास्टकोलाई माथि टपमा लैजान्छौँ। अब यसको लागि त्यही अनुसारको भेक्टर हामीले डिफाइन गर्छौँ। एकैचोटि डाइरेक्ट ट्रान्सलेसन गर्दा पनि हुन्छ, भेक्टर कम्पोजिट ट्रान्सफर्मेसन गरेर। त्योभन्दा अहिलेलाई हामीले पहिला भेक्टर डिफाइन गरौँ अनि त्यो भेक्टरबाट ट्रान्सलेट गरौँला। भेक्टर बनाऊ। डाइरेक्ट हामीले यहीँ मात्र क्लिक गरेर भेक्टर बनाए हुन्थ्यो हुनलाई। अब यसो गर्दा जस्तै मैले एउटा इक्जाम्पल दिएँ, जस्तै भेक्टर डिफाइन गरेर यसबाट मैले भेक्टर लिएर एलबाट बीमा मैले यसरी भेक्टर डिफाइन गरेँ र यही भेक्टरद्वारा यसलाई ट्रान्सलेट गरिदियो। यो आउनलाई आउँछ, सिधै ट्रान्सलेट बाई भेक्टर गऱ्यौँ भने हामीले यो फिगरलाई यो भेक्टरद्वारा यहाँ ट्रान्सलेट गऱ्यौँ भने यो यहाँ आएर बस्छ बस्नलाई। त्यसै गरी अर्को भेक्टर बनायौँ भने हामीले यो भेक्टर मैले यसबाट यहाँ एउटा भेक्टर, यहाँबाट यसमा एउटा भेक्टर, यसबाट यहाँ एउटा भेक्टर र यहाँबाट यसमा भेक्टर, यसरी भेक्टर डिफाइन गरेर अब यो भेक्टरद्वारा यिनी सबैलाई ट्रान्सलेट गरियो भने ट्रान्सलेट बाई भेक्टरमा यसलाई यो भेक्टरद्वारा ट्रान्सलेट गरिदिएपछि माथि गयो। त्यसै गरी यसलाई यो भेक्टरद्वारा लियो भने यसरी माथि गएर बस्यो। यसलाई यो भेक्टरद्वारा लियो भने यतातिर गएर बस्यो र यो फिगरलाई यसरी राख्यौँ भने यहाँ आएर बस्यो। यसरी सिधै हामीले बनाउन त सक्यौँ यहाँ, तर हामीलाई त बिस्तारै यो स्लाइडरले मुभ गर्ने बनाउनु पर्ने भएको छ। स्लाइडरले बिस्तारै चलाओस्। अहिले त यो स्लाइडरको केही अर्थ नै भएन, त्यसै गएर बस्यो, त्यहाँ बसिराख्यो। अब त्यसलाई तल झार्न पनि सकिँदैन। त्यसकारण हामीले यसो नगरेर स्लाइडर मार्फत भेक्टर डिफाइन गर्छौँ। पहिला स्लाइडरले कमान्ड गर्ने गरी। त्यसको लागि एलबाट बीमा भेक्टर डिफाइन गर्नु छ हामीले। अहिले चाहिँ हजुरले गर्नुभएको ऊ भेक्टरबाट हो सर? हजुर सर, मैले सिधै यहाँ भेक्टर माथि टुलबाट लिएर झ्याप झ्याप गरेको छ। मैले यो एउटा भेक्टर बनाएँ, यहाँ भेक्टरबाट भेक्टर भन्ने छ होइन सर, सेकेन्ड थर्ड टुलमा। अनि यो भेक्टरमा यो एल र बीबाट मैले यो भेक्टर बनाइदिएँ, एलबी होइन सर। अनि यो यहाँ हाम्रो थर्ड लास्ट टुलमा यहाँ ट्रान्सलेट बाई भेक्टर भन्ने छ। यो ट्रान्सलेट बाई भेक्टरबाट मैले यसलाई यो भेक्टरद्वारा ट्रान्सलेट गरिदिएँ भने त्यो ठाउँमा गएर बस्यो। तर यो त्यहीँ आएर यो फिक्स भयो सर। त्यो एकचोटि ट्रान्सलेट भयो, त्यहीँ रोकियो त्यही। किनकि हामीले यो स्लाइडरले चल्ने बनाएका छैनौँ, स्लाइडरले चल्ने बनाएका छैनौँ। त्यसकारण अब हामीले के गर्नु पर्यो त, स्लाइडरले यो भेक्टरहरूलाई स्लाइडरले चल्ने बनाउनु पर्यो। भेक्टर स्लाइडरले चल्ने भयो भने अनि यो पनि त्यही अनुसार चल्छ। त्यसको लागि हामीले भेक्टर डिफाइन गरौँ। माथि भेक्टर इनपुट बक्समा जाउँ, भेक्टर भन्दा बित्तिकै स्टार्ट पोइन्ट र इन्ड पोइन्ट हुन्छ। स्टार्ट पोइन्ट हाम्रो एलबाट स्टार्ट हुनुपर्ने हो। स्टार्ट पोइन्टमा एल राखौँ। अब इन्ड पोइन्टमा हामीले यो स्लाइडरलाई कनेक्ट गर्नु छ। यो स्लाइडरलाई कनेक्ट गर्नुपर्ने भएको हुनाले हामीले इन्ड पोइन्टमा स्लाइडरलाई कनेक्ट गर्नको लागि इफ कन्डिसन लगाउँछौँ। त्यसकारण इफ कन्डिसन लाउँ र कन्डिसन देन इल्स यो राखौँ। कन्डिसन के ल्याउँ त, हामीले स्लाइडर कहाँबाट सुरु गरेका छौँ? 0बाट। त्यसकारण यो भेक्टर 0बाट 1 सम्म हुँदासम्म आओस् भनेर हामीले त्यही कमान्ड दिन्छौँ यहाँ। त्यसकारण यहाँ 0 इज लेस अर इक्वल्स टु, स्लाइडरको नाम हामीले यु राखेका छौँ, लेस अर इक्वल्स टु 1 सम्म आओस्।
त्यसो गर्दा कहाँबाट कहाँसम्म जाओस् त भन्दा एलबाट त्यो लाइन एलबाट बी सम्म पुगोस् भन्ने हो। त्यसकारण हामीले यहाँ एल बाट बढ्न पर्यो स्लाइडर यू को सहायताबाट बी सम्म, बी माइनस एल। हिजो पनि हामीले यो गरेका थियौं। अदरवाइज होइन भने कहाँ गएर बसोस् त यो स्लाइडर भने बी मै गएर बसोस् भनेर राख्दियौं। यसरी हामी एउटा भेक्टर डिफाइन गरौँ। अब हेरौँ त भयो कि भएन। अनि मेरो त सर यो भेक्टर इनपुटमा भेक्टर चाहिँ हाल्दाखेरि त पोइन्ट र यो मात्रै आयो त यो। ल यसरी गयो हेर्नुहोस् त अब भेक्टर बिस्तारै यसरी गयो। हामीले तल तान्न सक्ने भयो, यसरी ल्याउन सक्ने भयो नि। अब भेक्टर के भयो सर? ल शेयर गर्नुहोस् त सरले एकछिन। इफ भन्ने त्यो नै आएन कि सर। ल खै सर प्लिज। भेक्टर इनपुटमा हेर्नु सर। भेक्टर हान्नु सर। भेक्टरमा तर स्टार्ट पोइन्ट र इन्ड पोइन्ट हानौँ सर। तल्लो तल्लो ए तल्लो हजुर। स्टार्ट पोइन्ट कहाँबाट जाने हो त? हाम्रो यो सेन्टर के छ सर? सरको यो नाम बनाउनुहोस् त सर, त्यसलाई सजिलो हुन्छ। के हो सर? के के राख्नुहोस्। ए के क्यापिटल होला सर? पोइन्ट त क्यापिटल नै भयो। हजुर। अनि इन्ड पोइन्टमा जानुहोस्। इन्ड पोइन्टमा हामीले इफ कन्डिसन लाउनु पर्यो। इफ हान्नुहोस् त। अब तल्लो कन्डिसन देन इल्स। अब त्यही राख्नुहोस् 0 देखि 1 सम्म। ओ भयो कि 0 भयो सर? त्यो 0 इज लेसर इक्वल्स टु लेस देन अर इक्वल्स। त्यहीमा यता पछाडि गयो सर। त्यो एकछिन फेरि ब्याक गरेर फेरि इफबाट फेरि ल्याउनु सर, तब सजिलो हुन्छ। त्यहाँ कमा कता छुट्यो भन्ने हुँदैन। फेरि इफबाट फेरि ल्याउनुहोस् त। इफ फेरि हान्नुहोस् त। कन्डिसन देन इल्स हो त्यो। अब त्यो कन्डिसनमा 0 इज लेस अर इक्वल्स टु स्लाइडर यू स्लाइडर अब यू हैन सर? हजुर। यू त्यो लेस अर इक्वल्स टु 1 सम्म। देन अब देनमा हो। देनमा कहाँबाट त? त्यही केबाट बढ्न पर्यो। केबाट? के प्लस अब त्यो स्लाइडरलाई कनेक्ट गर्नु पर्यो। स्लाइडर यू अब ब्र्याकेट राखेर ओपन ब्र्याकेट सर। ओपन ब्र्याकेट। यो पोइन्ट कुन हो सर? यो हजुरको यो माथिको हो त्यो पोइन्ट। यो बी रहेछ सर। बी माइनस के गर्नु पर्यो सर? अब बी माइनस के। अब त्यो क्लोज गरिदिउँ। इल्समा बी मै गरेर बसोस्। इल्समा बी नै राखिदिउँ। ल पछाडिको एउटा ब्र्याकेट बढी भएको छ, त्यसलाई हटाइदिउँ। ल भयो सर। देखिए सर। इन्टर हैन सर? इन्टर गरिदिनु सर। अब स्लाइडर चलाउँ त सर। यो त अगाडि चलाउँ। भयो नि सर हैन? हामी 1 सम्म जाँदासम्म मात्रै देखियोस् भनेका छौँ सर। त्यसले 1 सम्म मात्रै काम गर्छ। 1 सम्ममा त्यहाँ पुगिसक्छ त्यो। अब 2 हुँदा अर्को बनाउँछौँ हामी भेक्टर। यो एउटा हामीले यो पोलिगनलाई यो भेक्टर त्यसले गर्छ सर। अब त्यो पोलिगनलाई त्यसले गर्नुस् त सर। त्यो ट्रान्सलेटेड गरेर नै माथि ट्रान्सलेट बाइ भेक्टरमा जानु त। अहिले नै गर्दा पनि भइहाल्छ त्यो त। त्यो पोलिगनलाई क्लिक गर्नुहोस्। त्यो भेक्टरलाई क्लिक गर्नु भने अब यहाँ सिलेक्ट अब्जेक्ट टु ट्रान्सलेट देन भेक्टर। 13 भेक्टरलाई क्लिक गरिदिनुस्, भइहाल्यो। ल त्यो लाइन मात्रै गर्नु। इल्स कन्डिसनमा के राख्ने होला सर? इल्समा त्यो बी राख्दिनु सर। सरले जस्तो सन्तोष सरकैमा भन्दाखेरि इल्समा यहाँ सरले बी राख्नु पर्छ सर। बी थियो यहाँ पोइन्ट, बी राख्नु हो। अब त्यो भेक्टरलाई क्लिक गर्नुहोस् सर। भयो सर। चलाउनुहोस् त, मुभ गर्नुहोस् त।
यसरी ल्याउँछ सर। एउटा काम एउटा टुक्रालाई हामीले लग्यो। अब अर्को पनि यहीबाट गयो नि सर। यसैबाट अब भेक्टर बनाउँदै जानु पर्यो। अब अर्को राख्नु सर। अब सरले नै सेयर गर्नुहोस्। ठिक छ सर। त्यसलाई 1 के को ठाउँमा के नै छ सर, त्यसलाई 1 बनाउनुहोस्। 0 ठाउँमा 1 अनि यो त्यो पनि ठिकै छ। त्यहाँ 2 बनाऊ सर। अब त्यहाँ u - 1 बनाउनु पर्यो सर। के प्लस u को ठाउँमा सर? त्यसमा पछाडि सर स्मल u स्लाइडर u छ नि सर। हजुर। हो त्यो त -1 घटाउनु पर्यो। त्यो 1 हुँदासम्म त अर्को आइसकेको छ नि। त्यसकारण त्यहाँ घटाउनु पर्यो। त्यहाँ u - 1 राखेर त्यसलाई कुष्ठमा राखिदिनुस्। u - 1 लाई चाहिँ सर? नवीन सर। हजुर u - 1 लाई कुष्ठमा राखिदिनुस्। नवीन सर। हजुर सर। त्यो इल्समा चाहिँ के त इल्स त तलको त्यो इनिशियल पोइन्ट राख्ने होला नि त इल्समा त हैन नत्र? इनिशियल राख्दा पनि इनिशियलमा आएर बसोस् अथवा माथि आएर बसोस् भन्ने भने माथिर पनि राख्न सकियो सर। त्यो जुन राख्दा पनि केही हुँदैन। अहिले हामीले बी राखेको। अब माथिको पोइन्ट हेर्नुहोस् त सर। अब कौना भेक्टर लिउँ पहिला हो त्यो त्यसको एच छ। अब त्यहाँ बी को ठाउँमा एच राखिदिनुस्। होइन भने बी मै गएर अब एचै राखिदिनु त्यहाँ पनि इल्समा। अथवा त्यो यसैमा राखेर तलै गएर बस भनेर यो तल के नै राख्न पनि सकिन्छ। त्यहाँ केही फरक पर्दैन। के राख्दा पनि हुन्छ, केही हुँदैन। के भनेको त यहाँ तल हो नि सर। नत्र भने तलै आएर बस भनेपछि त्यही राख्न सकिने भयो। के नै राख्नु सर? के नै नराख्दा यसै राख्दा पनि हुन्छ सर। त्यो एज नै राखिदिनु, केही हुँदैन। माथि बसोस् न, नत्र केही भएन। ल ओके गरिदिनु सर। ल अर्को भेक्टर हेर्नुहोस् त। बिस्तारै त्यहाँ चल्यो हो भेक्टर आयो। अब त्यसलाई सार्नुहोस् त स्लाइडरलाई। 2 सम्म हुँदासम्म त्यो जान्छ। त्यहाँ 2 हुँदा माथि पुग्छ। ओके हो सर। अब त्यसले त हामीले यो हरियो उद्लिने हो सर। त्यसले हजुर त्यसलाई क्लिक गरेर अनि त्यो अलि माथि गर्नुला सर। अलि माथि त्यसको त्यो सकिएपछि अनि ठिक्क त्यहाँ जाला हो। त्यहाँ नत्र अर्कामा क्लिक हुन सक्छ। त्यहाँ क्लिक गरिदिनुहोस् त। त्यो बाहिर भयो कि सर? त्यसमा क्लिक भएन कि? हजुर भाइ अघि पनि यस्तै भएको थियो सर। त्यो आर आयो के आयो सर? त्यो पोइन्ट पो आयो त सर। त्यहाँ त ब्याक गर्नुहोस्। ब्याक गरिदिनुहोस्। अहिले उसमा कन्ट्रोल जेड गरिदिए भइहाल्छ। नभए त्यहाँ उसबाट क्लिक गर्दा पनि हुन्छ सर। यहाँ झुकिन्छ नि सर। अगाडि अल्जेब्रामा गएर त्यो भनेको कौन हो त्यो हेर्नुहोस् त। अल्जेब्रामा अब्जेक्ट उसमा राख्नुहोस् त। अल्जेब्रामा गएर माथि अगाडि अल्जेब्राको त्यो ऊ त हो। त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ गएर अब्जेक्ट टाइपमा गर्नुहोस्। ल अब तल हेर्नुहोस् त। कौना छ अलिकति अलि तल छ। पोलिगन Q4 हो तपाईको। Q4। अब त्यहाँ माथि गएर त्यहाँ Q4 मा क्लिक गर्नुहोस् त। पहिला माथि ट्रान्सलेट बाइ भेक्टरमा जानुहोस्। त्यही माथि नै गर्दा पनि भइहाल्छ। अब त्यही यही Q4 मा क्लिक गर्नुहोस् त। बाहिर हो त्यहाँ। अब भेक्टरमा क्लिक गर्नुहोस् त्यहाँ। ल गयो सर। ल त्यसलाई बिस्तारै मुभ गर्नुहोस्। त्यहाँ जान्छ त्यो बस्छ त्यहाँ। ल अहिले हामीले कन्डिसन लाउँदैछौँ। कन्डिसन लगाएपछि त्यो फिक्स हुन्छ नि त। केही फरक पर्दैन। ल अब अर्को सर। अर्को त्यसैलाई करेक्सन गर्नुहोस् फेरि। अब हामीलाई के चाहिँ 2 बनाउनु पर्यो त्यसलाई सर। 1 लाई 2 बनाउनुहोस्। 2 लाई 3 बनाउनुहोस्। 2 लाई 3 बनाउनुहोस्। त्यही पनि 1 लाई 2 बनाउनु पर्यो। 1 - 2। अब एच को ठाउँमा यो माथिको पोइन्ट कुन हो सर? हेर्नुहोस् त। आई राख्नु पर्यो त्यहाँ। आई यो त्यसमा आई नै राखिदिनुहोस्। आई नै राखिदिनुहोस्। ल भयो सर। ल अब त्यो पोलिगन यो तलको पहेँलो पोलिगन भनेको तपाईको कुन पोलिगन हो? कुन क्वाड्रिलेटर हो? Q3 हो सर। Q3 हेर्नलाई अब माथि त्यही ट्रान्सलेट बाइ भेक्टरमा क्लिक गर्नुहोस्। अनि Q3 मा गर्नुहोस्। यतातिर Q3 मा गरिदिए पनि हुन्छ हो त्यहाँ। अब त्यो भेक्टरमा गरिदिनुहोस्। ल भयो सर। आयो सेम प्रोसेस हो। अब यो पनि अब त्यसलाई पहिला भेक्टर बनाउनु पर्छ सर। त्यसलाई अहिले भेक्टर बनाउनु पर्छ सर। 2 को ठाउँमा 3 को ठाउँमा 4 त्यहाँ 4 राख्नु पर्यो।
अनि त्यहाँ पनि 3 हजुर 3 राख्नु पर्यो। आई भन्ने ठाउँमा यहाँ यो छेउको यो पोइन्ट कुन हो सर? यता हेर्नुहोस् त, यो हो त्यो। त के रहेछ भने देखाएन त, देखाउनु पर्ने हो। सी रहेछ, सी राखिदिनु सर। कहाँ पुग्यो हामी माथिको थियौँ त नि। त्यो भयो, ठिकै छ। फेरि गरौँ। के यो आईको ठाउँमा सी। हजुर त्यहाँ पनि सी नै राखिदिनु त। ल ओके गरिदिनु। ल अब चलाउनु त त्यसलाई, 4 बाट जाने हो। ल भएछ, आज ठिक छ। अब हामीले यो क्वाड्रिलेटर, यसको यो 2 क्वाड्रिलेटर 2 हो। हजुर 2 लाई अब त्यो भेक्टरमा जाँदा हजुर भयो सर। ल भयो, गजब भयो सर। अब अर्को, अब एउटा मात्र बाँकी छ सर हाम्रो। अब यो रातो हजुर। अब त्यहाँ के नराखेर पोइन्ट के राख्नु पर्यो सर? यसको सेन्टर के हो हेर्नुहोस् त सर। एल रहेछ सर, एल हो, एल राख्नु सर। अब 3 लाई 4 बनाउनुहोस्, 4 लाई 5 बनाउनुहोस्। सी को ठाउँमा यहाँ पनि 4, के को ठाउँमा पनि एल बनाउनु पर्यो नि। के को ठाउँमा एल राख्नु, के को ठाउँमा एल। अब यो सेन्टर के हो सर? यो सेन्टरको यो हेर्नुहोस् त, यो सेन्टर यतातिर हो। यो जे। अब जे राख्नुहोस् त्यहाँ, जे यतातिर एल ठाउँमा जे, यतातिर एल, के को ठाउँमा एल। अब यतातिर पनि जे नै राखिदिनु। ओके गरिदिन्छ। ल अब त्यसलाई मुभ चलाउनु त स्लाइडर। अब त्यसलाई ट्रान्सलेट गर्न बाँकी छ सर। ट्रान्सलेट गरौँ। यसको नाम के हो सर? यसको नाम हेर्नुहोस् त, यसको त पोलिगन हो, पोलिगन 2 हो। पोलिगन 2 यो भेक्टरबाट। ल भयो। ल अब हामीले कन्डिसन 2 सो गर्ने सर। कन्डिसन 2 सो गरिदियो भने सबै ठिक हुन्छ। अब हामी के गर्छौँ सर? प्रत्येकलाई अब यहाँ तल पोलिगन तल उसमा जाउँ सर। यो भेक्टरहरू सबै हिडन गराइदियो भइहाल्यो सर। भेक्टरहरू चाहिएन, यदि भेक्टरमा खोजेर भेक्टर हिडन गराइदिउँ सबै। अब त्यसलाई भेक्टरहरू सबै भेक्टरलाई त्यस्तो गराइदिउँ। ल ठिक छ सर। अब हाम्रो कुन हो सर? यो फिगरहरू छ, यो लाइनसँगै जान्छ। फेरि यतातिर ऊ आयो होला, त्यो पोलिगनमै आयो होला। हेर्नुहोस् त सर, पोलिगनमा पनि यसको इमेज पनि पोलिगन भएर आएको होला। त्यसैलाई गराउँदा पनि हुन्छ। पोलिगनमा क्वाड्रिलेटरमा हेरौँ त अब्जेक्टिभबाट। क्वाड्रिलेटर त्यो ड्यास छ नि सर, क्यु ड्यास भनेको हाम्रो फर्स्ट हो होइन सर? यो हो त्यो Q1 भनेको चाहिँ फर्स्ट होला सर, Q1 ड्यास भनेको चाहिँ माथिको होला। हो त्यही हो। त्यसलाई Q1 ड्यासमा क्लिक गर्नुहोस्। यतातिर क्लिक गर्नुहोस्, त्यहाँ भन्दा यही ठिक हुन्छ। हो त्यहाँ एडभान्समा गएर कन्डिसन 2 सो। अब यु इज ग्रेटर देन 0। हेलो लेस भयो सर, ग्रेटर। ए ग्रेटर। ल इन्टर गरिदिनुहोस्। मेरो कहिले गर्नु हुँदैन कान्छी। अब वल्लो Q2 मा सर, 2 मा गर्नुहोस् त। क्वाड्रिलेटर 2 मा। यसैको क्वाड्रिलेटर 2 मा आउनु सर। यहाँ अल्जेब्रामा आएर क्वाड्रिलेटर 2 मा। 2 कि 2 ड्यासमा सर? 2 ड्यास। यो 2 ड्यास भनेको कता गएको हो सर? हामीले कुन कन्डिसन राखेको हो? यो एकछिन यसलाई अलि ठुलो बनाउनु त। यसलाई भन्दा यो पहिला Q ड्यास 4 हाल्नु सर। Q ड्यास 4 हेर्नु सर पहिला। त्यो
त्यसलाई यु u is greater than 1 ल ठीक छ सर अब त्यसपछि हाम्रो अर्को कुना हो यो माथिको हो नि हैन यो पयालो माथिको भनेको q-3 q3 ड्याश greater than 2 इन्टर गर्नु हो ल ठीक छ ल अब अर्को रह्यो लास्टको रह्यो त्यो हो त्यो हामी कतिमा u ग्रेटर देन कतिमा 3 सर इन्टर गरिदिउँ ल ठीक छ अब यो पोलिगन 3 2 ड्याश हेर्नुस् त सर पोलिगन 2 ड्याश माथितिर अल्जेब्राको पोलिगन 2 ड्याश छ नि माथितिर तल हो त्यो u is greater than 4 इन्टर गरिदिउँ ल भयो सर अब मुभ गर्नु सर अब चलाउनुस् त अब चाहिँ भयो यो लाइनहरु अझै रहेछ के त्यो पोलिगन मात्र रहेछ त्यो लाइनहरु त्यही रहिराख्ने भएछ अझै सेगमेन्टहरु तिनलाई हटाइदिनु सर ती सेगमेन्टहरु छ नि तिनलाई डिलिट गरिदिनु न नभए ती पोइन्टहरु सबैलाई डिलिट गरिदिनु ती अहिले उसमा भएर चाहिँ हो त्यो ए सबै पो हो त सिलेक्ट नभए त्यस्तै हुन्छ यताको यिनीलाई पनि यो मिड पोइन्टहरु यिनीलाई पनि हटाउँदा हुन्छ होला सर तिनलाई हटाइदिए हुन्छ अब त पोइन्टहरु कुनै चाहिएन पोइन्टहरु सबैलाई सो लेभल गरिदिए हुन्छ त्यो के भएर सो लेभल गरिदिए पनि हुन्छ डिलिट नभएर सो अब्जेक्ट गरिदिउँ त्यो सो अब्जेक्ट गरिदिउँ सर हो ल यो तलको सबै हटाउँ सर तिनलाई सबैलाई हटाइदिने हुन्छ म गर्छु सर म गर्छु ल अब मुभ गराउनु चलाउनुस् त सर त्यो पोइन्टहरु पनि बढी भएको छ तिनलाई पनि त्यो आउँदैन किन आएन त्यो के भयो त अघि हामीले डिलिट गरेको त त्यो गएछ नि सर ए डिलिट गएछ सर त्यो फिगरै गएछ सबै ब्याक जानु सर ब्याक जानु पर्ने भयो हाम्रो काम पो बिगार्यो के आउँदैछ सर फेरि गर्नुहोस् सबै आउन्जेली गरिजानुहोस् भइहाल्छ डिलिटै भइगएछ क्या डिलिट गरे पनि आउला नि हुन्छ सर हुन्छ म स्टप गर्छु अरु सरहरुको के भएको छ सर अलमले म त ल नि शेयर गर्नु सर शेयर भयो सर हुँदैछ सर ल ल ठिक छ सर भइरहेछ सरको अब त्यो भेक्टरमा त्यो लाइनलाई लैजाने हो यो बिग्रियो सर यही बिग्रिरहेछ के बिग्रियो सर त्यो स्लाइडरले चलाएको छ कि नै हेर्नुस् त पहिला माथि स्लाइडर चलाउनुस् त नवीन सर हजुर सर मेरो त त्यो भेक्टर बाहिर निस्किन्छ सर बाहिर गयो मेरो पनि त्यो बाहिर जाने त उसमा कारण यो सुरुबाट यो भेक्टर हटाउनुहोस् सर सबै हजुरले भेक्टर जतिसम्मको त्यो पोलिगन बाहेकको तल भेक्टर जतिलाई त्यसलाई डिलिट गरिदिनुहोस् त त्यो फेरि पोइन्ट रहिरहन्छ यतातिरबाट यताबाट हेर्नुहोस् त सर यो अब्जेक्टिभ उसबाट जुन हामीले पोलिगन क्वाड्रिलेटर बनाइसकेपछि अलि तल जानुहोस् सर माथि कन्स्ट्रक्सन अर्डरमा जानुहोस् त त्यो दोस्रो उसमा लिएर पहिला माथितिर त्यो भेक्टरहरू सबैलाई डिलिट गरिदिनु सर त्यो डिलिटै गरिदिनु तिनलाई सबै डिलिट गर्नु सर डिलिट गरिदिनुस् त्यसलाई पनि गरिदिनुस्
बस यता त अझै एउटा भेक्टर रहिरहेछ त भेक्टर त देखिन्न त त्यो कहाँबाट र त्यहीँबाट डिलिट गरिदिनु नभए त्यो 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 अर्को सर माथि पोलिगन क्लिक भएको त्यो भेक्टरलाई गराउनुहोस् सार्नुहोस् त सर यो स्लाइडर सार्नुहोस् त अब के हुन्छ ए त्यसले कामै गरेर रहन्छ त्यो भेक्टर त्यसलाई क्लिक गरेर हटाइदिनु त यही भेक्टर छ हजुर हजुर ब्याक जानु सर ब्याक जानुहोस् तपाईँ ल भयो सर ल ल थ्याङ्क यू सर अब हामी भेक्टर माथि इनपुटमा जानु सर भेक्टर कहाँबाट सर यो ओ हो सर होइन सर हजुरको सेन्टर ओ हो हजुर ओ ठिक छ त्यहाँ 0 राख्नुहोस् 0बाट सुरु गरौँ 1 गरौँ त्यहाँ यु मात्रै राखिदिए हुन्छ अगाडि 0 प्लस यो ओ राख्नु सर त्यो 0 के भएको छ ओ नै हो होइन क्यापिटल ओ राख्नु सर पछाडि ल ठिक छ ईमा नभएर पहिला सुरुमा हामीले बीमा लाँदैछौँ बी राखिदिनु नभए गौनाबाट लाए पनि हुन्छ हुन त केही फरक पर्दैन बी माइनस हो नभएपछि बी ल अब ओके गरिदिउँ अब चलाउनु त भयो नि सर भयो सर ल अब त्यहीलाई करेक्सन गर्दै जाउँ सर माथिबाट उ गर्दै भेक्टर बनाइसकौँ पछि एकैचोटि ट्रान्सलेट गरौँला हो ल ठिक छ सर 0 लाई 1 बनाऊ 1 लाई 2 बनाऊ हो त्यहाँ यु माइनस 1 लेखौँ सर त्यहाँ पछाडि हो कोष्टक लिएर किनकि 1 को काम त अगाडि भइसकेको छ हाम्रो यो ओ प्लस युमा सर ओ प्लस यु को ठाउँमा ओ प्लस यु माइनस 1 गरौँ यु माइनस 1 लाई कोष्टकमा माइनस भएन सर त्यो तपाईँको अन्डरस्टुड हो ठिक छ सर भयो अब हजुरले बी को ठाउँमा ई लेखिदिनुहोस् अर्धविराम चाहिँदैन सर अर्धविराम चाहिएन हो त्यहाँ पनि ई राखिदिउँ ल भयो सर अब 1 को ठाउँमा 2 2 को ठाउँमा 3 त्यहाँ पनि 1 को ठाउँमा 2 ई को ठाउँमा एफ अब ल भयो अझै एउटा भेक्टर चाहिन्छ अझ दुईटा छ सर एफ को ठाउँमा डी अब अगाडि डिएफ भएको छ सर ल भयो ल अब एउटा रहेछ अगाडि ऊ को ठाउँमा एन राख्नु सर अब ए अर्को स्क्वायर चेन्ज भयो सर हजुर एन अब त्यसलाई 3 को ठाउँमा 4 ओ को ठाउँमा पनि एन लेख्नु सर त्यहाँ पनि 4 डी को ठाउँमा एम एम सर एम मा लैजाने हो एन बाट एम मा लैजाने हो हामीले माइनस ओ को ठाउँमा एन और डी को ठाउँमा एम राख्दिउँ ल भयो सर भेक्टर सकियो
अब हाम्रो ट्रान्सलेट गर्न मात्रै बाँकी रह्यो। ट्रान्सलेट त गर्छु होला सर म। ल ट्रान्सलेट अब सरले त्यो हरियो छ नि माथिरको यो सर त्यो हो, त्यसलाई क्लिक गर्नुहोस्। ए भएन सर, त्यो सिवान भयो। फेरि यताबाट गर्नुहोस् सर, यो यहाँबाट गडबड भइहाल्छ। यसलाई ब्याक जानुहोस्, पहिला ब्याक जानुहोस् सर, ब्याक। फेरि अझै ब्याकमा जानुहोस् त, कन्ट्रोल जेड गर्नुहोस्। त्यहाँ कन्स्ट्रक्सन अब्जेक्टिभमा जानुहोस् सर, त्यहाँ यतातिर। यदि यो यहाँ कन्स्ट्रक्सन भनेपछि यसमा जानुहोस् सर, यसमा यहाँ यो यहाँ हो, यहाँ क्लिक गर्नुहोस्। यहाँ सर माथि यहाँ ड्रप डाउनमा हो, यहाँ तर यो अब्जेक्टिभ टाइपमै क्लिक गर्नुहोस्। ठिकै छ, माथि नै ठिकै छ। ल ठिक छ, अलि तल सार्नुहोस् त सर, क्वाड्रिलेटर भन्ने होला। क्वाड्रिलेटर अलि माथि छ कि कता छ सर? माथि होला, हेर्नुहोस् त। यो यहाँ छ, ठिक छ सर, बस अलि तलतिर। ल यहीँ छ। ल ठिक छ। अब माथिबाट सरले यहीमा जानुहोस् सर, यो यहाँ पिक्चरमा कि सर यहीमा? यसमा सर, यहाँ यो त हजुरको छ नि, यो यहाँ माथि ट्रान्सलेट बाई भेक्टर छ नि माथि हो, त्यहीँ क्लिक गर्नुहोस्। त्यहीँ बाहिर क्लिक गरे भइहाल्छ, तल पनि जानु पर्दैन, एकचोटि गरिसकेका छौँ हामीले। अब हामीले यो भनेको कुन हो भने Q1 मा क्लिक गर्नुहोस्। यो हो सर Q1 यहाँ Q1 मा क्लिक गर्नु भयो नि सर। अब यो भेक्टर भयो, यो भेक्टर तल सानो भेक्टर छ नि, त्यसमा क्लिक गर्नुहोस्। यहाँ तर हो, त्यो हो, भयो सर। अब फेरि त्यहीमा जानुहोस् सर। अब Q2, अब सरको Q2 मा गर्नुहोस्। Q2 भनेको यो हजुर Q2 बाहिर जान्छ सर। यो होइन सर, त्यसमा होइन नि त गर्ने। Q2 लाई त यो छोटो भेक्टरमा हो। ब्याक जानुहोस्, ब्याकमा जानुहोस्, कन्ट्रोल जेड गर्नुहोस् न, नत्र त्यहाँ पोइन्ट रहिरहेको छ सर। कन्ट्रोल जेड गर्नुहोस् सर, नत्र त्यो पोइन्ट रहिरहेको छन् कि। कन्ट्रोल जेड गर्नुहोस्, भयो। अब फेरि माथि त्यही ट्रान्सलेट बाई भेक्टरमा जानुहोस् त, माथि। ल अब सरले यतातिर यतै गर्नुहोस् सर। यो पोलिगन 3 मा गर्नुहोस्, अथवा अगाडितिर क्वाड्रिलेटर 3 छ नि। क्वाड्रिलेटर 3 भनेको यो होइन सर? क्वाड्रिलेटर 3 त्यो हो सर। अब त्यही लामो उसमा गर्नुहोस्, त्यही लामो अघि जुनमा गर्नुभएको थियो त्यसैलाई। अलि भेक्टरमा क्लिक भएन सर, अलि बाहिर त्यहाँ गएर गर्नुहोस्। अझै भएन, त्यो अर्को भयो कि सर। फेरि जेड गर्नुहोस् सर। सरको यो रेड छ नि, यो रेड C1 भेक्टरमा गर्ने हो नि, होइन सर? यो C1 भेक्टरमा यो रेड छ नि। यो रेडलाई यो त्यसलाई जाने होइन। सरको रेड भनेको यहाँ Q3 छ। Q3 मा क्लिक गर्नुहोस् त, अगाडि हो त्यहाँ। अब त्यो अघि तपाईँले क्लिक गरेको भेक्टरमा जानुहोस्। हो, भयो सर। अब फेरि अर्को गराउनुहोस्। त्यो त भइसकेको छ सर। अब हो, त्यसलाई त्यो माथिको लामो भेक्टर बाहिरपट्टि गराउनुहोस्, नभए त्यहाँ भएन भने माथि यतातिर क्लिक गर्नु न, यहाँ ल्याएर। यहाँ होइन सर, कन्ट्रोल जेड गर्नुहोस् त, अझै कन्ट्रोल जेड गर्नुहोस्। न फेरि अघिको पनि गयो। ठिकै छ, केही फरक परेन। अब सरले यतातिर क्लिक गर्नु न सर, त्यहाँ गर्दा कौनामा जान्छ, त्यो थाहा हुँदैन कि। हो त्यहाँ क्लिक गर्नुहोस् कि। पोलिगन हो, क्वाड्रिलेटर 1 लाई गरिसक्यौँ हामीले। अब Q2 लाई गर्नु छ होइन, Q3 लाई गर्नुहोस्। Q3 लाई क्लिक गर्नुहोस्। भयो छ, क्लिक भएको छ सर। Q3 अझै हो। अब यो लामो यतातिरको भेक्टर यो अघि गरेको यताको हो, त्यसमा भयो। ठिक छ। अब फेरि अब सरले Q4 मा गर्नुहोस्। Q4 मा तल्लोमा सर, Q4 हो त्यहाँ। अब यो हो, अब यो लामो भेक्टर हो, माथि गर्नुहोस् न सर, अलि माथि त्यहाँ हो, त्यहाँ
माथि ट्रान्सलेट बाइमा भएर हुन्छ कि के भएको छ माथि फेरि एकचोटि गर्नुहोस् त माथि गर्नुहोस् त पहिला ट्रान्सलेट बाइ भेक्टरमा यसमा ल अब त्यसलाई गर्नुहोस् Q4 मा अनि त्यहाँ गर्नुहोस् ल भयो सर अब रह्यो पाउना सरको यसलाई सर अब त्यो रह्यो सर त्यो भनेको पोलिगन 3 होला हो Q3 Q2 हो के अरे 3 होला सर 3 होइन सर 3 त रेड छ 4 यो भइहाल्यो 2 हो सर त्यो उसलाई यो भेक्टरले यो होइन सर हजुर भयो अब तपाईको यो पोलिगन कौना हो पोलिगन 3 हो के हो यो रहेछ सर 3 रहेछ 3 हो पोलिगन 3 लाई यो भेक्टरले ल सर भयो सर अब ल अब कन्डिसन 2 सो गर्ने सरको यो भेक्टरलाई हटाइदिने तलको हुन्छ ल सो अब्जेक्ट गरिदिने हस् सर हस् अरु सर म्यामहरु भयो कि भएन सबैको भर्खर गर्दैछु सर भेक्टरमा आइछु सर ए ल सरले के मेरो त त्यो फर्स्टको भेक्टरै खै के भयो चटपटाउँदै खै दुर्गा म्याम शेयर गर्नु न हुन्छ सर मेरो त यो पहिलो भेक्टरले नै काम गरेन ल शेयर भयो सर हुँदैछ ल भइराछ यता बीचमा राख्नु ल्याउनु त फुल स्क्रिन नै बनाइदिनु न सर यो पहिलो भेक्टर यो चाहिँ मेरो यो डाइरेक्ट ल्याए जस्तै भयो यो बन्दै यसले कामै गरेन सर हटाइदिनु न मेरोमा हटाइदिनु त ती भेक्टरहरु हटाइदिनु सबै पहिला डिलिटै हान्दिनु सर यसलाई डिलिटै गरिदिनु ल अब यो अरुले त काम गरिरहेकै छ के र कतिबाट लिनु भएको छ त्यो अर्को त्यो 0 बाट लिएको छ कि छैन पहिला 0 बाट लिएको चाहिँ अहिले डिलिट हान्यो यो फर्स्ट अब 1 देखि लिएको सर यो ए ल माथि त्यहीलाई करेक्सन गरौँ त म्याम माथि जानु त्यो ड्रप डाउनमा ए हैन सर अब 0 मा माथिल्लो त्यो 0 वाला छ नि हजुर योलाई 0 वाला डिलिट हान्ने छैन हामीले अहिले त डिलिट भएको छ त्यो गर्नु पर्नुस् है त्यो के कुन प्वाइन्ट हो त्यो प्वाइन्ट कुन हो त्यही रहेछ त्यसलाई ओ त्यति 01 मा आयो जे बाट यु बी प्वाइन्ट बी नै हो जे नन्थ यो त ठिकै छ त ओके गर्दिनुस् त इन्टर हान्दिनु हैन सर हजुर हो यस्तो हुन्छ यो किन इन्टर पनि भएन हजुर इन्टर पनि भएन यहाँ बस्यो डाइरेक्ट बस्यो ए त्यो यताको भेक्टर जति पहिला हटाइदिनुस् त म्याम एकछिन यता यो उसबाट सबै फेरि बनाउँला यतातिर भेक्टरमा गएर यता अल्जेब्रामा गएर अल्जेब्राको तलतिर तान्नुस् र त्यसलाई भेक्टर जति सबै डिलिट गरिदिनुस् सबैलाई हटाइदिनु ल यसरी नै हटाऊ कि डाइरेक्ट डिलिटै हान्नु डाइरेक्ट डिलिटै गरिदिनु त्यसलाई पनि गर्दिनु ल ठिक छ यसलाई पनि सो लेभल गर्नु त यो मिड प्वाइन्ट यसको मिड प्वाइन्ट पनि सो लेभल गरिदिनु त सजिलो होला हो त्यो ल ठिक छ ल अब माथि इनपुट बक्समा जाऊ त्यो छँदैछ त्यो ल ठिक अब भेक्टर तल स्टार्ट प्वाइन्ट र इन प्वाइन्ट वाला ल्याऊ हजुर त्यसपछि स्टार्ट प्वाइन्टमा जे राख्दिनुस् क्यापिटल जे हैन सर हजुर अब इन प्वाइन्टमा अब इन प्वाइन्टमा इफ राखौं इफ कन्डिसन राखौं इफ कन्डिसन देन इल्स हजुर कन्डिसन त्यही राखौं 0 इज लेस अर इक्वल्स टु यु छ स्लाइडरको नाम यु राख्नु त्यो लेस अर इक्वल्स टु 1 देनमा जाऊ
जेनमा जे प्लस जेबाट बढ्न पर्यो देख्नु नि अस्ति पारि नत्र त त्यो अक्षरले सेपछि राख्नु पर्यो यु के बसेर अनि बी माइनस जे बी माइनस अगाडि यु का पछाडि यो मेरो हाम्रो परीक्षा नि त यु को पछाडि यस्तो परीक्षा यसैमा सर यही हो त्यसमा कोष्टक आउँछ त एउटा अनि बी माइनस जे हजुर बी माइनस जे जे कोष्टक बन्द गरिदिनुहोस् कोष्टक बन्द अगाडि को हो अब इल्समा जानुहोस् बल्ल इल्समा गएर बी राखिदिनु ल अब के गर्नु त ल अब चलाउनुहोस् त चल्छ कि चल्दैन चल्दैन सर यो अचम्म लागिरहेछ यस्तो हुन्छ किन त्यो तपाईँको स्लाइडर उ छैन म्याम स्लाइडरमा क्लिक गर्नुहोस् त म्याम मैले बुझिसकेँ स्लाइडरमा क्लिक गर्नुहोस् म्याम हजुर गरेँ सर म त्यहाँ अब्जेक्टिभ प्रोपर्टीमा जानु किन नखुल्या त स्लो भइरहेछ सर मेरो यो अहिले खोल्नु चाहिँ खोल्छ ढिलो अब त्यहाँ 0 राख्नुहोस् त म्याम माथि र मिनिमममा 0 राख्नुहोस् त मिनिमम हजुरले 1 बाट गर्नु भएको छ हामीले त्यहाँ 0 कमान्ड गर्यौं त्यो गर्न मानेको हजुर 0 अब भयो म्याम अब ओके मतलब त्यसलाई कटाइदिनुहोस् हटाइदिनुहोस् माथिबाट हटाइदिनुहोस् ठिक छ सर इन्क्रिजमेन्ट अरु ठिक छ ठिकै छ त्यो केही फरक पर्दैन अझै 0 अझ सानो बनाए पनि हुन्छ त्यही भएर ल अब त्यसलाई काट्दिनु क्लोज गर्दिनु ल अब चलाउनुस् त ए हजुर हजुर सर भयो 1 बाट हामीले स्लाइडर बनायौं कि 0 बाट त्यहाँ कमान्ड दियौं अनि त्यो भएर नमानेको हजुर सर अब यसलाई गर्नको लागि म यहाँ जाने हैन सर हजुर ट्रान्सलेट बाइ भेक्टरमा जाने हजुर अब मैले यहाँ पनि यसरी अब्जेक्ट टाइपै छ त यो मेरो हजुर अलि तल होला म्याम अलि तल जानु त माथि र अलि माथि होला हो त्यही छ अब तपाईको त्यो कुन हो भने माथि Q1 हो Q1 हजुर हजुर Q1 हजुर सर क्लिक गरे भने ल कोअर्डिनेटरलाई गर्ने हो कि हजुर कन्डिसन टु सो चाहिँ हामीले कोअर्डिनेटरलाई गर्ने हो कि केलाई गर्ने हो सर हो सर त्यो इमेज छ नि माथिको इमेजलाई गर्ने हो सर त्यो कोअर्डिनेटरलाई नगरेर कोअर्डिनेटर ड्याश भएर आएको छ नि सर जुन जस्तै अहिले Q1 ड्याश भएर आयो नि हजुर हो त्यसैलाई गर्ने हो ल एउटा भयो म्याम अब अर्को भेक्टर बनाऊ अब फेरि म अब यही इनपुटमा जाने हैन सर हजुर हजुर त्यही ड्रप डाउन गरिदिनुस् अब त्यसलाई करेक्सन गरे भइहाल्छ 0 को ठाउँमा 1 को ठाउँमा 2 राख्नुस् अब जे ठिकै छ बी को ठाउँमा एच राखिदिनुस् यो बी को ठाउँमा सर हजुर पछाडी पनि बी को ठाउँमा एच राखिदिनुस् अरु केही चेन्ज गर्नु पर्दैन सर यहाँ अगाडि U - 1 गर्न पर्यो म्याम अब यो सबैलाई कट गरेर हैन सर नै कट गर्न पर्दैन नै जे प्लस त्यो अरु केही गर्न पर्दैन म्याम ठिकै छ जे प्लस गर्नुस् हजुर जे प्लस कोस्ट लाउनुस् कोस्ट अनि U - 1 कोस्ट बन्द गरिदिनुस् ल भयो सर हाम्रो भयो अब त्यसलाई ट्रान्सलेट गर्नुस् अघिको यो यही हो हैन सर हजुर हजुर यो भनेको हाम्रो कुन चाहिँ हो त्यो हामीले भनेको त्यो हरियो वाला हो Q4 हो Q4 हो म्याम हो अब त्यसलाई त्यो भेक्टरमा क्लिक गरिदिनुस् भइहाल्छ अलि माथि काननिरबाट चाहिँ क्लिक हुन्छ त्यहाँ ल अब भयो म्याम अब जान्छ त्यसलाई चलाउनुस् त मुभ गर्नुस् ल भयो अब अर्को गरौँ त्यसरी नै 2 लाई 3 बनाउनुस् 1 लाई 2 बनाउनुस् त्यो U केही गर्न पर्दैन म्याम 1 लाई 2 मात्रै बनाए हुन्छ अब यसको ठाउँमा I राख्नुस् माथि
पछाडि पनि यसको ठाउँमा आइराखिदिनुहोस्। ल भयो। अब त्यो रेड वाला तल Q3 ल भयो। त्यसमा पनि 3 के भयो सर? के भयो म्याम? म म्युट भइरहेको छु त्यही भएर नि सर। अरु त्यो 2 लाई 3 बनाइदिनुस्। यो 2 लाई U-2 लाई पनि सर? हजुर। 3 अनि I को ठाउँमा अब C राख्दिनुस्। C क्यापिटल C बाहिर पनि क्यापिटल C हैन सर? हजुर हजुर। क्यापिटल C इन्टर हाल्दिदा भइगयो हैन सर? भयो। अब त्यसमा अब जाने भनेको यो ग्रीन कलरको हैन सर? Q2 हजुर Q2 Q2 जान्छ अब यहाँ ग्रीन कलरको। हजुर। यसैमा क्लिक हान्दिने। हजुर भयो। सरसँग गर्दा हुन्छ म आफैले गर्नु पर्यो हुँदैन सर फेरि के गर्नु? भइहाल्छ म्याम भइहाल्छ त्यसैमा। अब यसमा यो अब त्यो J को ठाउँमा के राख्नु पर्यो म्याम? J को ठाउँमा अगाडि अब हामीले केबाट लिने हो? फोनै होइन सर यसो चेन्ज त गर्नै पर्यो नि। चेन्ज पर्यो 4 र 5 गरौँ। त्यता पनि 4 गरौँ र यसलाई पनि 4। अब J को ठाउँमा के राखौं? हजुर J को ठाउँमा के राखौं? J को ठाउँमा चाहिँ के राख्ने? अगाडि पनि J को ठाउँमा के राखौं? C को ठाउँमा L राखौं। अर्को पनि C को ठाउँमा L राखौं। J को ठाउँमा J को ठाउँमा के? अगाडि नै पनि हैन सर यहाँ पनि? हजुर। C को ठाउँमा L राखौं पछाडि पनि त्यहाँ। ल भयो। ल भएको हैन सर हाम्रो? भयो। अब त्यसलाई अब यो भनेको पोलिगन 2 हो। पोलिगन 2 हो। पोलिगन 2 माथि छ माथि पोलिगन 2 माथि र पोलिगनमा त्यहाँनिर आडैमा छ त्यहाँ अलि तलतिर त्यहाँ माथि र हेर्नु थोरै माथि र थोरै यो पोलिगन 2 यो छ सर? हजुर हजुर। अब यसलाई गरे यो भेक्टरलाई छोड्दिनु के हुन्छ हैन सर? हजुर। ल भयो। ल भयो म्याम। अब त्यो कन्डिसन टु राखेर त्यो भेक्टरलाई हिडन गर्ने र कन्डिसन चलेन त त्यो अहिले जुन हामीले लास्टमा गरेको त गएन त? लास्टको त गएको छ तर एउटा योमा तपाईको यो स्लाइडर के भयो? यसलाई क्लिक गर्नुस् त म्याम। यो मात्रै यो रेड वाला त्यो भएको छैन। हामीले कममा उसमा राख्दिनु होला हो। यो रेड वाला हो त्यो हो। यो रेड वाला भेक्टरमा क्लिक गर्नु त। यो भेक्टरमा सर? हजुर त्यही चलेको छैन किन त्यही बिग्रियो कतातिर। हजुर राइट क्लिक सर यो? राइट क्लिक गर्नु त त्यहाँ देखिन्छ कि अब्जेक्टिभ प्रोपर्टीमा जाउँ त। ल पढ्नुस् है। 3 इज लेसर इक्वल्स टु 4J बाट हैन 4J प्लस U माइनस हो यहाँ 3 राख्नुस् म्याम। यही गल्ती भएको यहाँ 3 हुनु पर्ने 2 भएछ। अरु सबै हाम्रो ठीक छ हैन सर? अब ठीक छ। अब इन्टर गर्दिनुस् साउथ भइहाल्यो। अब माथि हटाइदिनुस् त्यसलाई। ल अब के भयो त? अल्जेब्रा पो हट्यो त हाम्रो त। अल्जेब्रा सर यो ग्राफिक्स होइन सर? ग्राफिक्स हट्यो। ल हजुर। अब भयो त सर यो? अब भयो होला। जे किन हैन त्यो त त्यो भेक्टरै चलिरहेको छैन त किन? त्यही गरी फिक्स पो त्यो त चलिरहेछ। त्यो भेक्टर किन नसरेको देखिरहेछ। ल ठिकै छ म्याम। अब के भन्नु भेक्टरहरु सबैलाई हिडन गरिदिनुस् तल। भेक्टर छ नि भेक्टरहरु तल अल्जेब्रामा गएर। हजुर सर। अल्जेब्रामा गएर त्यो भेक्टर जति सबैलाई हिडन हाल्दिने। हजुर हजुर यसो यो भेक्टर चाहिएन हामीलाई। हजुर ल अब ती फिगरहरुलाई तिनीहरुलाई हामीले कन्डिसन 2 सो गराउने हो। कन्डिसन 2 सो गराएर
कहुना कति बेला देखियो भनेर त्यही कन्डिसन टु सो गराउने हो। अब यसलाई कन्डिसन टु सो गर्नको लागि प्रत्येकमा क्लिक गर्दै होइन सर? हो हजुर हजुर, प्रत्येकमा क्लिक गर्दै पहिलो जानेलाई 0 ग्रेटर देन 0 मा मात्रै देखियो भनेर भन्न पर्यो। क्लिक चाहिँ यहाँ तल गर्नु कि माथिकोमा गर्नु? माथिरमा हो त्यसमा। जस्तै यहाँ म गएँ हो, अब त्यहाँ कन्डिसन टु सो गरेर हजुर एउटा चाहिँ म गरिहाल्छु सर। ल हो त्यहाँ एडभान्समा जाने, एडभान्समा हो त्यो 0 बाट सुरु छ नि, त्यहाँ यु इज ग्रेटर देन 0 गर्न पर्यो। यु ग्रेटर देन 0 इन्टर गरिदिनुहोस्। ल भयो। अब अर्को दोस्रोको हुना हो, दोस्रोमा जानुहोस्। अब त्यही क्लिक गर्नुहोस्, दोस्रोमा क्लिक गर्नुहोस्। दोस्रो भनेको हरियोलाई हो कि हामीले लिएको, यता हरियोमा जानु त, माथिको हरियोवाला, यतातिर हो त्यो वाला निलोवाला। हजुर हो त्यहीमा। अब त्यहाँ लिएर यु इज ग्रेटर देन 1 ल ठिक छ। अब त्यो रेड हो माथितिर। यु इज ग्रेटर देन 2 होइन सर? 2 हजुर। ल त्यसलाई ठिकै छ, त्यसलाई कटाइदिनु, केही भएन। त्यो के भएर स्पेस भयो कि के भएर देखायो त्यो? हजुर ल ठिकै छ। अब त्यसमा देखाउनु त, हो त्यसमा राख्नु त, हो त्यहाँ यु ग्रेटर देन 4 3 होला। अब हजुर 3 ल त्यसलाई माथिबाट कटाइदिनु, केही हुन्न त्यो। अब अर्को त्यो बिचको होइन सर? अब हजुर 4 इन्टर गर्ने। ल अब त्यसलाई हटाइदिनुहोस् त, हटाएर अब चलाउनुहोस् त। ल भयो। अब पालै पालो भएन ल भयो। तर त्यहाँ त्यसको त्यो सेगमेन्ट छ नि म्याम, तल ल्याउनुहोस् त म्याम। अब यी सेगमेन्टहरु छ नि, सेगमेन्ट र पोइन्ट। हजुर सर। सेगमेन्ट आएन छ, तिनीहरुलाई तल पहिला 0 मा राख्नुहोस् त। यो स्लाइडरलाई सर? हजुर स्लाइडरलाई 0 मा राख्नुहोस्। हो यी अनावश्यक चीजहरु आए नि म्याम, हो यिनलाई क्लिक गरेर सो अब्जेक्ट गरिदिनुस्। बीचको हो तिनलाई सो अब्जेक्ट होला नि फेरि। हजुर अघि सन्तोष सरको जस्तै हुने हो कि? डिलिट नगर्नु, सो अब्जेक्ट गरिदिनुस्। सो अब्जेक्ट गरिदिनु त। त्यसलाई पनि गरिदिनुस्। यो लाइनलाई पनि सर? त्यसलाई पनि गरिदिनुस्। त्यो एकैचोटी गर्न पर्छ। त्यो के भने कन्डिसन टु सो गर्न पर्छ। त्यसलाई पनि त्यो कौनाको लाइन हो, त्यही अनुसार कन्डिसन टु सो गर्दै पनि हुन्छ हुनलाई। त्यो कुन हो त्यो अगाडि कुन सेगमेन्ट, कुन कसको सेगमेन्ट हो त्यो, त्यसै अनुसार कन्डिसन टु सो गर्दै पनि हुन्छ। नभए त्यहाँ त्यो नदेखिए पनि केही फरक परेन। अहिले हेरौँ त, पोइन्टै पनि हटाइदिनु हुन्छ। पोइन्ट पनि हटाए हुन्छ। ल अब चलाउनु त स्लाइडर। ल ठिक छ नि। ल हजुर भयो सर। ल साह्रै राम्रो भयो। ल ठिक छ। अब ती पोइन्टहरुलाई पनि सबैलाई सो अब्जेक्ट गरिदिनुस्। पोइन्टहरु चाहिएन, अगाडिबाटै गरिदिनु त। पोइन्ट सो अब्जेक्ट गर्न त अगाडिबाट सबै गर्दै हुन्छ। अगाडि एउटा अल्जेब्रामा क्लिक गर्नु त, एक ठाउँमा जहाँ भए पनि। अल्जेब्रामा गर्नु सर? हजुर। अब कन्ट्रोल ए गरिदिनुस् अनि राइट क्लिक गर्नुस्, सो लेभल गरिदिनुस्। सो लेभल गरिदिनुस् त। फेरि गर्नुस् सो लेभल, राइट क्लिक गरेर सो लेभल गरिदिनुस्। हरायो सर मेरो। ला सो अब्जेक्ट भएछ, ब्याक जानुस् न, कन्ट्रोल जेड गर्नुस्। त्यही ल त्यहीमा क्लिक गर्नु त। अगाडि नै अगाडि 0 मा गएर सर? अगाडि त्यो अल्जेब्रामा गएर, अल्जेब्रामा कन्ट्रोल ए गर्नु न। त्यही राखेर, त्यही कर्सर त्यही राखेर कन्ट्रोल राइट क्लिक गर्नुहोस्, सो लेभल गर्नुहोस्। सो लेभल अब फेरि राइट क्लिक गर्नुहोस्, फेरि राइट क्लिक, सो लेभल गर्नुहोस्। सो लेभल है जन्तु सबैको देखियो त सर? भयो म्याम, भयो म्याम। ए फेरि देखियो। फेरि गरे फेरि देखिन्छ। एकचोटि गर्दाखेरि जान्छ। ल गयो। ल ठिक। ल
सर धन्यवाद सर। लु अब मैले स्टप गरेँ है त सर। थ्याङ्क यू सर। अब पोइन्टहरुमा यही गएर पोइन्ट जति सबैलाई नआउने देखाउन सक्नुहुन्छ तपाईले। यसमा यही अब्जेक्टिभमा गएर यहाँ पोइन्ट जतिलाई नदेखिने बनाउन सकिन्छ। यहाँ यसमा गएर यसमा यो यसमा छ नि म्याम, यो यसमा छ नि यहाँ मैले एनोटेट गरेको छु नि यतातिर। ए हजुर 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 हो त्यहाँ गएर तपाईँ अब्जेक्ट टाइपमा त्यहाँ क्लिक गरिराखेको छ। फेरि गर्नु त हो त्यहाँ, अनि पोइन्टमा जानु त। पोइन्टमा क्लिक गरेर राइट क्लिक गरेर माथि ल गयो। सबै पोइन्टहरु लगभग भयो, दुईटा मात्र रहेको त। त्यहाँबाट एकैचोटि पनि त्यसरी फाल्न सकिन्छ। हुन्छ हस् सर। थ्याङ्क यू सर। मैले स्टप गरेँ सर। हस् ल हुन्छ म्याम। सर मेरो यो कन्डिसन टु सो भएन हौ सर, मैले बुझिन यो सर। ल सर खोइ सर शेयर गरौँ त। शेयर गर्नुपर्ने भयो सर, मेरो यो भए जस्तो लागेको छैन मलाई सर। ल ठिक छ सर। भयो सर मेरो शेयर भएको छ सर। भयो छ। ल ल अब चलाउनुहोस् त सर। यो मैले कन्डिसन टु सो गरेकै छैन सर। यो मेरो कलर किन चेन्ज भएर जान्छ सर? यो कलर पुरै उता जाँदा चाहिँ मैले ट्रान्सलेट गर्दा त पुरै कलरै चेन्ज भएको छ हेर्नु त। एउटै छ नि सर तलको कलर र त्यो यो माथिको कलर त्यो र यो एउटै कलर त छ नि। अलि गाढा भएको ल यो कलर यसको कलर हो यो। अनि यो यसको हो यतातिरको यो। अनि यो अलिकति थोरै फरक देखिया छ। थोरै फरक भयो सर। त्यो के भयो? थोरै फरक देखिया छ किन। अब यसलाई कन्डिसन टु सो गर्दा सर हामीले यसलाई कस्तो पहिला यो उलाई हटाइदिनु सर, भेक्टरहरु हटाइदिनु न पहिला, अलि फाइन हुन्छ त। अनि त्यसपछि सजिलो हुन्छ। भेक्टरमा माथि अब्जेक्टमा जानुहोस् सर। अब्जेक्ट टाइपमा एकैचोटि माथि भेक्टरमा क्लिक गर्नुहोस्। माथितिर भेक्टरमा अब राइट क्लिक गरेर सो अब्जेक्ट गर्नु। सो अब्जेक्ट गर्नु सर, सो लेभल होइन। सो अब्जेक्ट। ल भयो सर। ल सो अब्जेक्ट पनि अगाडि माथितिर क्लिक गर्नु सर। सो लेभल गरिदिनु सबैको। त्यहाँ गजाङ केही चाहिएन। एउटा जहाँ क्लिक गरे पनि हुन्छ। एउटामा क्लिक गर्नु त। अल्जेब्राको जुनमा भए पनि हुन्छ सर। एउटामा क्लिक गर्नु त। राइट अब कन्ट्रोल ए गरिदिनुस्। अब राइट क्लिक गरेर सो लेभल फेरि एकचोटि राइट क्लिक गरेर सर त्यही भित्र भयो। अब भयो। ल थ्याङ्क यू। भयो सर। ल अब यता हेर्नु त सर। अब चलाउनुहोस् त। स्लाइडर चलाउनुहोस् त। सबै पुरै चलाउनुहोस् त। किन सर खाली माथि चलाउँदा झन् खाली भएको छ त हजुरको? किन के भयो? यो कन्डिसन मिलेन सर। अलरेडी फिल अप भएर हो त सर है। कन्डिसन उ भएन कि कन्डिसन टु सोमा तपाईको अर्को यो त्यो माथि पो जान्छ त एउटा त। कन्डिसन टु तपाईको त माथि गइरहेछ त। त्यसलाई क्लिक गर्नुस् त सर। त्यो माथि गएको छ त। हो त्यसलाई क्लिक गर्नुस् त। माथि गएकोलाई हो त्यहाँ राइट क्लिक गर्नुस् त। तर अब्जेक्टिभ प्रोपर्टीमा हेर्नु त। माथि त नजानु पर्ने नि त्यो त। किन मैले अहिले कन्डिसन टु पनि क्वाड्रिलेटरलाई कता त थिचे, क्वाड्रिलेटरलाई थिचे कि कता के गरेछु सर। त्यही त। त्यो तपाईको त्यो ट्रान्सलेसनमै के भएको छ खोइ। ल आउनु दिनुस् त। पर्नुस् त। बेसिकमा जानु त। त्यहाँ माथि बेसिकमा गयो सर। बेसिकमा त स्क्रिप्ट टिममा जानु त। त्यहाँ पनि देखाएन त। किन देखाएन त? त्यो माथि नै नजानै पर्ने। यो माथि जानै हुन्थेन तपाईको माथिको। यसलाई यसो भयो सर। यो मेरो पक्कै यो एकछिन यसो गरौँ सर। त्यसलाई फेरि गरौँ। तल भेक्टर छ नि सर। एकछिन त्यो भेक्टर जतिलाई डिलिटै गरिदिनु सर। फेरि भेक्टर बनाउँला हामीले। त्यो बिग्रे जस्तो लाग्यो मलाई। भेक्टरमा क्लिक गर्नुहोस् त सर। भेक्टरमा हजुर। अब त्यसलाई डिलिटै हान्दिनुस्।
डिलिट हान्छ रे यसलाई ल ल ठिक छ सर। अब यसको नाम के छ, यो बिचको सेन्टर पोइन्ट मात्रै देखाउनुहोस् त सर, त्यसको सो लेभल गर्नुहोस् त, अहिले सजिलो हुन्छ। ए हो त्यसको पनि